साथीहरु के तपाईलाई थाहा छ सिटिभिटीको रुटिन फेरि चेन्ज भएर आयो नि। अस्ति सिटिभिटीले भर्खरै रुटिन निकालेको थियो तर सिटिभिटीले फेरि रुटिनलाई अपडेट गरेर निकालेको छ। यहाँ थोरै तपाईहरुलाई म रुटिनमा पनि पढेर सुनाउने छु। डिप्लोमा तथा परमपद तहको प्रथम वर्ष दोस्रो वर्ष र प्रथम वर्ष दोस्रो खण्डको नियमित तथा आंशिक परीक्षा 2079 को संशोधित परीक्षा तरिका सम्बन्धी अत्यन्त जरुरी सूचना भनेको छ। यो रुटिन चेन्ज भएर आएको छ। अस्ति सिटिभिटीले रुटिन फर्स्ट इयर र सेकेन्ड इयरको रुटिन अस्ति नै निकालिसकेको थियो तर फेरि सिटिभिटीले चेन्ज गरेर यो रुटिनलाई अपडेट गरेको छ। यहाँ तपाईँले स्क्रिन पनि हेर्न सक्नुहुन्छ। यहाँ रहेको छ जेनरल मेडिसिन, आयुर्वेद, रेडियोग्राफी, मेडिकल ल्याबोरेटोरी टेक्नोलोजी, फरेस्ट्री, अप्थाल्मिक साइन्स एन्ड एएम सेकेन्ड इयरको यो रुटिन रहेको छ। तपाईँले यसलाई स्क्रिनसट गरेर राख्नुहोला र यो भिडियोलाई यदि तपाईँलाई क्लियर यदि बुझिएन भने त्यहाँ तपाईँ माथि थ्री डट छ नि त्यहाँ गएर क्वालिटी अलिक राम्ररी बढाएर हेर्नुहोला र प्रष्ट तपाईँ बुझ्न सक्नुहुन्छ। त्यसै गरी यहाँ अब अर्को रुटिन आइसकेको छ डेन्टल साइन्स, डेन्टल हाइजिन, फिजियोथेरापी, फार्मेसी, योग एन्ड नेचुरोप्याथी, पिसिएल नर्सिङ एन्ड एग्रिकल्चर, प्लान्ट साइन्स एन्ड एनिमल साइन्स। यो पनि सेकेन्ड इयरकै रहेको छ। तपाईँले यसलाई पनि सेकेन्ड इयरको साथीहरूले स्क्रिनसट गरेर राख्नुहोला र त्यही अनुसारले तपाईँहरू इक्जाम पनि दिनुहोला। अब त्यसै गरी यहाँ तल फेरि आइसकेको छ जेनरल मेडिसिन, फार्मेसी, मेडिकल ल्याबोरेटोरी टेक्नोलोजी, रेडियोग्राफी, आयुर्वेद, अप्थाल्मिक साइन्स, फिजियोथेरापी, डेन्टल साइन्स, डेन्टल हाइजिन, एएएम। यो भनेको फर्स्ट इयरको तपाईँको रहेको छ। त्यसै गरी यो फेरि आइसकेको छ कन्भर्जन प्रोग्राम टु इयर डेन्टल हाइजिन टु थ्री इयर सर्टिफिकेट इन डेन्टल साइन्स भनेर त्यो रुटिन रहेको छ। त्यसै गरी फर्स्ट इयर सेकेन्ड पार्ट यो भनेको न्यू कोर्सको लागि रहेको छ। यहाँ एजीहरूको लागि, इन्जिनियरिङको लागि, फुड एन्ड डेयरीको लागि, त्यसै गरी इन्टर्नसिप, होटल म्यानेजमेन्ट, सोसियल वर्कको लागि यो रुटिन रहेको छ। त्यसै गरी तपाईँ तल पनि हेर्न सक्नुहुन्छ डिप्लोमा इन इन्जिनियरिङ फर्स्ट इयर सेकेन्ड पार्ट ओल्ड कोर्स, यो ओल्ड कोर्सको लागि रहेको छ। यो रुटिन तपाईँहरूले पनि अब कसको लागि रुटिन रहेछ, तपाईँहरू कुन कोर्स पढ्नुभएको छ त्यही अनुसारले स्क्रिनसट गरेर आफूलाई राख्नुहोला र त्यही अनुसारले इक्जाम पनि दिनुहोला। यो पनि अब रहेको छ डिप्लोमा इन इन्जिनियरिङ फर्स्ट इयर सेकेन्ड पार्ट, यो पनि ओल्ड नै रहेछ। अब त्यसै गरी यो बायोमेडिकल इक्विपमेन्ट इन्जिनियरिङ 2014 थर्ड सेमिस्टरको यो रुटिन रहेको छ। त्यसै गरी यो नोट पनि रहेको छ, तपाईँहरूले आफै यो नोट पढ्नुहोला। अन्त्यमा फेरि म के भन्न चाहन्छु भने यो भिडियो यदि तपाईँले यदि बुझ्नु भएन भने क्वालिटी एकदम राम्ररी बढाएर हेर्नुहोला। क्वालिटी राम्ररी बढाउनु भयो भने एकदम प्रष्ट तरिकाले बुझ्न सक्नुहुन्छ। यदि केही बुझिएन भने कमेन्टमा पनि राख्न सक्नुहुन्छ, मैले कमेन्ट बक्समा पनि तपाईँलाई रिप्लाई गर्नेछु। हस्, धन्यवाद।